संघीय संसदको प्रतिनिधि सभाको अर्थ समितिले उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकको मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने भएको हो। समिति बैठकमा बोल्दै अर्थ समिति सभापति सन्तोष चालिसेले भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको, धेरै गुनासो आएकोले चोरी पैठारी नियन्त्रण गर्ने उपसमिति बनाएर भन्सार कार्यालयहरूको अनुगमन गर्ने निर्णय गरेको बताए। आर्थिक वर्ष 2080-81 बजेटको अन्तर्वार्षिकी समीक्षा मार्फत नेपाल सरकारले यस आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य संशोधन गरेकोमा यसबाट बजेट तर्जुमा गर्दाको समयमा सरकारले आय व्ययको अनुमान परिपक्व र यथार्थपरक ढङ्गले नगरेको देखिएको र यस विषयमा अर्थमन्त्रीकै उपस्थितिमा नीतिगत छलफल हुनुपर्ने समितिका मान्य सदस्यहरूको भनाइ राख्नुभयो। आय व्ययको अनुमान गर्ने पद्धतिमा विद्यमान कमी कमजोरी प्रक्षेपण अनुसार राजस्व सङ्कलन नभई भन्सार प्रशासनहरूमा प्रविधिको अभाव लगायतका समस्या रहेको अर्थ मन्त्रालयले बताएसँगै अर्थ समितिले उपसमिति गठन गरेर अनुगमन गर्न आवश्यक देखिएको बताएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा राजस्व सङ्कलनको लक्ष्य निर्धारण संशोधन बजेट तर्जुमा गरेको समयमा सरकारले आय व्ययको अनुमान यथार्थपरक ढङ्गले गरेको नदेखिएको अर्थ समितिको ठहर छ। यस विषयमा अर्थ समितिले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग छलफल गर्ने तयारी गरेको छ। सरकारले आय व्यय अनुमान गर्ने विद्यमान पद्धतिमा कमी कमजोरी र प्रक्षेपण अनुसार राजस्व सङ्कलन नभई लक्ष्य उल्लेख्य रूपमा घटाउनुको कारण संशोधित लक्ष्य अनुसार राजस्व सङ्कलन गर्ने मन्त्रालयको रणनीति र कार्ययोजना बारेमा मन्त्रीसँग पनि छलफल गरिने सभापति चालिसेले बताए। अनुसार कार्यालयको अनुगमन सम्बन्धमा उपसमिति गठन गरी आवश्यक काम कारवाही अगाडि बढाउने, मुलुकमा रहेको अन्तर्राष्ट्रिय कस्टमको विषयमा अघि बढाले चाहिँ एक दिन छुट्टै छलफल गर्ने भन्नुभयो, त्यो विषयमा चाँडैभन्दा चाँडै त्यो छुट्टै एउटा छलफल पनि गराउने र अब अघि मान्यज्यूहरूले यहाँ उठाउनु भएका प्रश्नमा आवश्यकता अनुसारको सम्बन्धित ठाउँलाई निर्देशन दिने। यस्तै मुलुकमा रहेको अन्तर्राष्ट्रिय भन्सारको विषयमा समेत समय मिलाएर छलफल गर्ने अर्थ समितिको तयारी छ। समितिको बैठकमा सांसदहरूले राजस्व वृद्धिदर घट्नुमा भन्सार चुहावट वृद्धि भएको भन्दै समितिले अनुगमन गर्ने बताएको छ। समितिको बैठकमा सांसदहरूले राजस्व वृद्धिदर घट्नुमा भन्सार चुहावट वृद्धि भएको भन्दै समितिले अनुगमन गर्नुपर्ने बताएका थिए।